नेपाली महिला भलिबल टोलीकी कप्तान अरुणा शाहीले काभा महिला नेसन्स लीगको तयारी धेरै राम्रो भएको उल्लेख गर्दै उपाधि जित्ने लक्ष्य सहित खेल्ने बताइन्। उनले उपाधि जित्ने लक्ष्य सहित मेहनत गरेको भन्दै प्रतिद्वन्दी पनि बलिया र अनुभवी भएकाले लक्ष्य सहज नरहेको स्वीकार गरिन्। घरेलु समर्थकको साथ टोलीको लागि मनोबल बढ्ने उनको विश्वास छ। हामीलाई समर्थकको घर पनि एकदमै जरुरत छ, त्यो एउटा हाम्रो प्लस पोइन्ट हो जस्तो लाग्छ। आफ्नो होमग्राउन्ड एक त होमग्राउन्डले एउटा प्लस पोइन्ट भयो, साथसाथै अब त्यही अनुसारको सपोर्टर आफ्नो टिमको सपोर्ट भयो भने चाहिँ अब अझै एक्साइट हुन्छ नि। लामो समयदेखिको प्रशिक्षणसँगै रसिया विरुद्धको खेल काभाको तयारीको लागि महत्वपूर्ण रहेको कप्तान अरुणाको तर्क छ। सुरुको खेलमा रसियासँग रिसेभ र डिफेन्समा केही समस्या भए पनि त्यसलाई क्रमिक रूपमा सुधार भइरहेको उनको विश्वास छ। रसियाका खेलाडीलाई हाइट एडभान्टेज भएर पनि उनीहरूको सर्भिस र साइटलाई रोक्न केही कठिनाई भएको अरुणाको बुझाइ छ। नेपालकी कप्तान अरुणाले रसिया विरुद्धको खेलले भारत, श्रीलंका, इरान जस्ता बलिया टोलीसँग खेल्न मद्दत पुग्ने बताइन्। त्यो अहिले जुन सहभागी हुँदैछ टिमहरू पनि कम छैन, राम्रो छ सबै। इरान पनि राम्रो टिम हो र इन्डिया पनि राम्रो टिम हो। श्रीलङ्काको अस्ति भर्खरै हामीले हेऱ्यौँ, जुनियरको एकदमै राम्रो गेम खेलिराख्नु भएको थियो। त्यही हिसाबको सिनियर टिम हो भने त डेफिनेटली उहाँहरूको पनि धेरै राम्रो टिम छ जस्तो लाग्छ मलाई। त्यो सिनियर जुनियरहरूको जुन कन्फिडेन्स छ, जुन टिमवर्क छ, त्यो हेर्दाखेरि चाहिँ श्रीलङ्का पनि कम छैन जस्तो लाग्छ। हामी त्यसको लागि चाहिँ पूर्ण तयारी चाहिँ छ। नेपाली टोलीकी अनुभवी स्पाइकर सरस्वती चौधरीले पनि भारत, इरान र श्रीलङ्का निकै बलियो टोली रहेको र उनीहरू विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै जित्ने विश्वास गरिन्। उनले भारत विरुद्ध राम्रो खेल खेल्दा पनि हारको अनुभव भएको भन्दै यसपटक जित्ने प्रयास हुने बताइन्। भारतसँग चाहिँ अब जहिले हाम्रो त्यो कम्पिटिसन हुने अनि त्यसपछि कम्पिटिसन भएर हार्ने चाहिँ भइरहेछ क्या। अब बेस्ट अफ फाइभ खेलेर पनि हारिरहेछौँ, बेस्ट अफ फोर खेलेर पुरा कम्पिटेटिभ म्याच खेलेर पनि हारिरहेछौँ र हाम्रो चाहिँ अब भारतलाई जित्ने चाहिँ ठुलो रहर छ होइन। एउटा अब आफ्नो करियरमा अहिलेसम्मकै हुन्छ नि हामीलाई त्यो के अरे चुकचुक हुने त्यो इन्डियासँग चाहिँ जित्नलाई भइरहेछ। अब हेरौँ योपालि चाहिँ सबैजनाले आफ्नो बेस्ट दिनेछौँ र जित्ने कोसिस गर्नेछौँ। नेपाली महिला भलिबल टोलीका प्रशिक्षक जगदीश भट्टले काभा महिला नेसन्स लीगको पूर्व सन्ध्यामा रसिया जस्तो टोलीसँग खेल्न पाउनु ठुलो अवसरको रूपमा लिए। उनले रसियासँगको मैत्रीपूर्ण खेलबाट धेरै पछि सिक्न पाएको बताए। त्यो सबै कुरालाई मध्यनजर गरेर नेपाल भलिबलसँगले जुन रसियाको टिमसँग 10 दिन अगाडि हामीलाई यो फ्रेन्डली म्याच खेल्ने मौका प्रदान गर्यो, त्यसबाट हामीले जुन हामीसँग भएका गमी कमजोरीहरू छन् त्यसलाई हामीले यो 10 दिनको टाइम ड्युरेसन हामीले सच्याउने कोसिस गरेका छौँ। र हामीले अहिले इरान र इन्डिया भनेको झन्नै रसियाको हारिहारीको टिम हो। रसिया जतिको बलियो नभयो भने उनीहरूको जतिको रिच त छैन, तथापि उनीहरूसँग धेरै एक्सपिरियन्स छ। र अहिले घरेलु मैदानमा विगतमा इन्डियासँग खेलेको हाम्रो जुन खेल छ र इन्डिया र इरानको बिचमा पनि एसियन च्यालेन्ज कपमा एसियन च्याम्पियनसिपमा उनीहरूले खेलिरहेको छ, त्यसकारणले दुईटा टिम पनि कहिले हार्ने र कहिले जित्ने छ। प्रशिक्षक भट्टले आफूभन्दा बलियो टोलीसँग खेल्दा हार र जित भन्दा पनि टेक्निक सिक्ने अवसरको रूपमा यो मैत्रीपूर्ण खेललाई लिनुपर्ने औल्याए। अहिले खेलाडीमा राष्ट्रिय टोलीबाट खेल्दा सबै पायौँ भन्दा पनि उपाधि जित्नुपर्छ भन्ने मनोविज्ञान रहेकाले त्यसले नेपाली टोलीमा आत्मविश्वास बढेको प्रशिक्षक भट्टको भनाइ छ। नेपाल सहित 5 राष्ट्र सहभागी हुने प्रतियोगिता साउन 17 देखि 23 गतेसम्म 10 रथ रङ्गशाला स्थित कबड हलमा चल्नेछ। नेपालसँगै इरान, भारत, श्रीलङ्का र मालदिव्सले प्रतियोगिता खेल्नेछन्।